हेलो एभ्रिवान, सिनेपालमा यहाँहरूलाई स्वागत छ। आज पनि म फेरि अर्को एकदमै ब्युटिफुल स्टोरी भएको मुभी लिएर आइसकेको छु जसले तपाईहरुको मन जित्नेछ। यो फिल्म 2016 सालमा रिलिज भएको हो भने यसको आईएमडीबी रेटिङ रहेको छ 7.3 स्टार आउट अफ 10। यसको मतलब यो फिल्म एकदमै राम्रो छ, मिस नगर्नुहोला। साथीहरु, मैले यो मुभीमा 5000 लाइकको टार्गेट राखेको छु। यदि फिल्म मन पर्यो भने अवश्य पनि लाइक गरिदिनु होला। फिल्मको सुरुवातमा क्युङसु नाम गरेको जुडो प्लेयरलाई देखाउँछ जो इन्टरनेशनल लेभलको फाइनल राउन्डमा हुन्छ। यदि क्युङसुले यो राउन्ड जित्यो भने उसलाई गोल्ड मेडलले सम्मान गरिनेछ। त्यसैले उसको कोच सुयोङ परैबाट उसलाई चियर अप गरिरहेकी हुन्छन्। क्युङसुले पनि यो म्याच जित्नको लागि आफ्नो जीव ज्यान लगाएको हुन्छ, तर अचानक उसको अपोनेन्टले उसलाई यसरी पछाडिदिन्छ कि उसको हालत एकदमै धेरै खराब हुन्छ। त्यसैले उसलाई तुरुन्त एम्बुलेन्स बोलाएर हस्पिटल लगिन्छ। हस्पिटलमा डाक्टरहरूले क्युङसुको अप्टिक नर्भ पुरै ड्यामेज भइसकेको छ र ऊ अब जिन्दगीभर अन्धो नै रहनेछ भन्छन्। यो कुरा सुनेर सुयोङ एकदमै धेरै निराश हुन्छ भने क्युङसुलाई यो कुराले भित्रैबाट तोडिदिन्छ। त्यो सिन त्यही कट भएर क्युङसुको दाजु डुसिकलाई देखाउँछ जो जेलमा आफ्नो सजाय काटिरहेको हुन्छ। आज डुसिकलाई हेर्न सिनियर अफिसर आउनेवाला हुन्छन्। त्यही डुसिकले सिनियर अफिसरहरूसँग रिक्वेस्ट गर्न थाल्छ कि उसलाई प्यारोलमा रिहा गरिदियोस्। साथीहरु, प्यारोलको मतलब कुनै पनि कैदीलाई केही कन्डिसन राखेर छोडिदिने र त्यो कैदीले पनि बाहिर गएर कुनै पनि क्राइम गर्दिन भनेर कमिट गर्नुपर्ने हुन्छ। तर अफिसरहरूले ऊ एकदमै धेरै फटा भएको कारण उसको कुरा मान्दैनन्। त्यसैले ऊ आफ्नो गोहीको आँसु झार्न थाल्छ र भन्छ, सर, मेरो भाइ नेसनल लेभल प्लेयर हो। ऊ एउटा नेसनल लेभलको खेलाडी अनि म चाहिँ एउटा कैदी। त्यही भएर मैले उसको बारेमा कहिले पनि केही भनिन। तर अहिले उसले आँखा देख्दैन, त्यसैले उसलाई मेरो एकदमै धेरै जरुरत छ। डुसिकको कुरा सुनेर अफिसरहरूले पनि उसलाई छोडिदिने फैसला गर्छन्, तर उसलाई त्यही कन्डिसनमा छोडिएको हुन्छ कि उसले बाहिर गएर क्युङसुको ख्याल राख्नुपर्ने हुन्छ। त्यस पछाडि डुसिक एकदमै राम्रोसँग रेडी भएर घर जान्छ, तर घर पुग्दा घरको हालत एकदमै धेरै खराब हुन्छ किनभने यहाँ क्युङसु अन्धो हुन्छ। त्यसैले उसले घरको साफ सफाई गर्न सकेको हुँदैन। त्यहाँ पुगेर डुसिक आफ्नो भाइको हाल खबर सोध्नु र उसको ख्याल राख्नुको सिवाय आफै चाउचाउ पकाएर खान थाल्छ। यति मात्रै नभएर ऊ त क्युङसुसँग पैसा पनि माग्दै हुन्छ आफ्नो बिजनेस सुरु गर्नको लागि। उसले त मनमा त्यो घर बेच्दिने पनि सोचिरहेको हुन्छ अनि उसले क्युङसुलाई त बिर्सेर पनि यो कुरा चाहिँ नसोच कि म तँलाई हेल्प गर्छु भनेर, तर म सिर्फ 1 वर्षको लागि मात्रै साथसाथै बस्नेछौँ, त्यस पछाडि त आफ्नो बाटो म आफ्नो बाटो भन्छ। यहाँ क्युङसु एकदमै धेरै निराश हुन्छ। एक त उसको आँखाको रोशनी छैन, त्यही माथि उसको दाजु फेरि उसलाई दिक्क लगाउन आएको हुन्छ। केही बेर पछाडि क्युङसुलाई भोक लाग्छ, त्यसैले ऊ आफ्नो लागि नुडल्स बनाउनको लागि जसो तसो गरेर किचनसम्म जान्छ। तर उसले त आँखै देख्दैन, बिचरा कसरी नुडल्स बनाओस्। त्यसैले उसले त्यो नुडल्स काँचै खाइदिन्छ। त्यस पछाडि ऊ आफ्नो रुममा जानको लागि फर्किँदै हुन्छ, तर त्यही चेयरमा अल्झेर भुइँमा लड्छ। यो सबै कुराले क्युङसुलाई एकदमै धेरै रिस उठिरहेको हुन्छ किनकि उसले आफूलाई असहाय र केही गर्न नसक्ने फिल गरिरहेको हुन्छ। भोलिपल्ट डुसिक एउटा कोल्ड स्टोरमा गएर कोल्ड ड्रिङ्क किन्न लागेको हुन्छ, तर अन्त्यमा एउटा मात्र बचेको कोल्ड ड्रिङ्क च्याङ नामको केटाले किन्छ र खान्छ। त्यसैले डुसिकलाई एकदमै धेरै रिस उठ्छ र उसलाई खेदाउँदै जान्छ र भेट्न नसकेपछि परैबाट उसलाई नाना थरी भनेर गाली पनि गर्छ। अर्कोतिर कोच सुयोङ क्युङसुसँग भेट्नको लागि उसको घर जान्छ, तर ऊ घर पुग्दा क्युङसु सुतिरहेको हुन्छ। त्यसैले उसलाई नबोलाइकन उसले खाना बनाउन थाल्छ र आफै घरको पुरै साफ सफाई पनि गरिदिन्छ। त्यही बेला डुसिक घर आइपुग्छ र छक्क पर्छ अनि साथसाथै क्युङसु कुनै बच्चा होइन जसको लागि तिमीले खाना बनाउन परोस् पनि भन्छ। सुयोङले डुसिकको कुरा सुनेर तिमी कति धेरै घटिया मान्छे भनेर भन्छ र खाना लिएर क्युङसु भएको ठाउँमा जान्छ। तर सुयोङ त्यहाँ पुग्दा क्युङसु बेहोस भएको हुन्छ र उसलाई तुरुन्त हस्पिटलाइज गरिन्छ। डाक्टरको अनुसार क्युङसुले धेरै दिनदेखि खाना नखाएको कारण उसको त्यो हालत भएको हुन्छ। डुसिक पनि हस्पिटल गएर उल्टै क्युङसुलाई म यहाँ तेरो फ्युनेरल एटेन्ड गर्न आएको होइन, मर्नु छ भने शान्तिले मर, तर नौटङ्की देखाउन बन्द गर भन्छ। यो सबै कुराले क्युङसुलाई एकदमै धेरै दुःख दिइरहेको हुन्छ। अनि यही सुयोङले डुसिकलाई त उसको दाजु भएर पनि यति धेरै कसरी गिर्न सक्छस् भन्छ र यही कुरा क्युङसुलाई पनि घर ल्याएपछि उसले भन्छ। त्यसमा क्युङसुले हामी दुईजना साख्य दाजुभाइ होइनौ, ऊ मेरो सौतेनी दाजु हो, हामी दुवैको बाबा त एउटै हो तर आमा फरक भन्छ। भोलिपल्ट डुसिकले क्युङसुको लागि पनि खाना बनाउँछ र उसलाई खाना खान बोलाउँछ।
तर उसले त्यो पनि आफ्नै लागि गरेको हुन्छ। यदि क्युङसुको ख्याल नराख्ने हो भने उसले फेरि जेल जानुपर्ने हुन्छ। तर खाना बनाएकोमा डुसीले आफ्नो तारिफ आफै गरिरहेको हुन्छ र यही कुरामा दुई दाजुभाइको लडाईँ पर्छ। त्यस पछाडि डुसी रेडी भएर बाहिर जान्छ। ऊ आफ्नो घरलाई धितो राखेर ब्याङ्कबाट लोन लिन चाहन्छ, तर त्यहाँ ब्याङ्कको म्यानेजरले लोनको लागि दुवैजनाको सिग्नेचर चाहिन्छ भन्छ। त्यसैले डुसी घर फर्कन्छ र क्युङसुको एकदमै धेरै हेरविचार गर्छ। उसले खाना बनाएर आफ्नै हातले क्युङसुलाई खुवाउँछ। डुसीको यो सबै नौटङ्की देखेर क्युङसुले कुरो बुझिहाल्छ र सोध्छ, भन तँलाई के चाहियो भनेर। डुसीले हाम्रो प्यारेन्ट्सको सम्पत्ति हाम्रो नाममा गर्नको लागि हामी दुवैजनाको सिग्नेचर चाहिएको छ, त्यसैले त पनि सिग्नेचर गर भन्छ। क्युङसुलाई हल्का शङ्का लाग्छ र सम्पत्तिको लागि हाम्रो सिग्नेचर चाहिँ किन चाहियो भनेर सोध्छ। त्यस पछाडि डुसीले उसलाई इमोसनल ब्ल्याकमेल गर्न थाल्छ र तँलाई म माथि यति पनि भरोसा छैन भनेर भन्छ। त्यसैले क्युङसुले सिग्नेचर गरिदिन्छ। त्यस पछाडि डुसी ब्याङ्क जान्छ र क्युङसुको अन्धोपनको फाइदा उठाएर 50% डिस्काउन्ट पनि लिन्छ। अनि यता सुयोङ क्युङसुको फेभरेट मिठाई लिएर उसलाई भेट्न आएकी थिए र ऊ जब मिठाई खाँदै हुन्छ सुयोङले क्युङसुलाई, तिमी यति राम्रो जुडो प्लेयर हौ, किन तिम्रो यो ट्यालेन्टलाई वेस्ट हुन दिने? तिमीले ओलम्पिकमा भाग लिनुपर्छ मात्र के भन्दै हुन्छ। क्युङसु त्यहाँबाट मिठाई फ्याँकेर उठ्छ र जसो तसो गरी त्यहाँबाट हिँड्न लाग्छ। ऊ अलि परसम्म हिँड्छ र ढोका अगाडि गएर उभिन्छ अनि सुयोङतिर फर्केर, म यो घरमा बसेको 20 वर्ष भइसक्यो, म यहाँ त राम्रोसँग हिँड्न सकेको छुइनँ, के तिमीलाई लाग्छ मैले ओलम्पिक खेल्न सक्छु भनेर भन्छ। त्यसै पनि तिमीले बुझ्न सक्दैनौ म भित्र के बितिरहेको छ भनेर भन्छ र कोठाभित्र गएर एकदमै धेरै रुन्छ, किनकि एक पलमै उसले आफ्नो आँखाको रोशनी गुमाएको हुन्छ र ऊ अब चाहेर पनि केही गर्न नसक्ने हुन्छ। उसको यो अपाङ्गताले उसलाई भित्रभित्रै खाइरहेको हुन्छ भने अर्कोतिर डुसी क्लबमा गएर मस्त इन्जोय गरिरहेको हुन्छ। त्यहाँबाट उसले एउटी राम्री केटीलाई लिएर घरमा जान्छ र उनीहरूले साथसाथै समय बिताउनेवाला हुन्छन्। ढोकाको बाहिर डुसीले त्यो केटीलाई भित्र कुकुर छ, बिस्तारै हिँड भन्छ र उनीहरू भित्र जाँदा क्युङसु त्यहाँ बसिरहेको हुन्छ र उसले डुसीको कुरा सुनेको हुन्छ। त्यसैले ऊ दुखी हुँदै, तेरो लागि म के एउटा कुकुर मात्रै हुँ भन्छ र त्यो केटीलाई त यहाँबाट तुरुन्त गइनस् भने तँलाई रेबिज सारिदिन्छु भन्छ। त्यो सुनेर त्यो केटी त्यहाँबाट टाप ठोक्छे। भोलिपल्ट डुसीलाई सियोङले इम्पोर्टेन्ट कामको लागि भेट्न बोलाउँछे र उसले डुसीलाई आफ्नो भाइलाई प्यारा ओलम्पिकमा भाग लिन लगाऊ भनेर धेरै रिक्वेस्ट गर्छे। तर डुसीलाई यो सबै कुराको केही मतलब हुँदैन। उसले सुयोङको कुरालाई एक रत्ती पनि ध्यान दिँदैन। डुसीलाई के सही र के गलत भन्ने कुराको केही अर्थै हुँदैन र ऊ त्यहाँबाट हिँडी पनि हाल्छ। डुसी घर पुग्दा पुलिस स्टेसनबाट सिनियर अफिसरहरू आएका हुन्छन्। उनीहरूलाई देखेर उसले आफ्नो भाइलाई एकदमै धेरै माया गरेको नाटक गर्छ र उनीहरू गए पछाडि उसले क्युङसुलाई लिएर बाहिर घाममा आउँछ। त्यहाँ दुवै दाजुभाइ गफ गर्न थाल्छन्। यहाँबाट हामीलाई थाहा हुन्छ कि डुसीको आखिर जेल किन गएको थियो भनेर। डुसीको आमा मरे पछाडि डुसीको बाबाले अर्को बिहे गरेको हुन्छ जसबाट क्युङसु जन्मिएको हुन्छ। सुरुमा त डुसीले आफ्नो भाइलाई एकदमै धेरै माया गर्ने हुन्छ र ऊ जन्मिएकोमा धेरै खुसी पनि हुन्छ। क्युङसुको आमाले पनि डुसीलाई आफ्नो सौतेनी छोरो भए पनि एकदमै धेरै माया गर्ने हुन्छे। तर एक दिन एउटी छिमेकीले डुसीलाई, हेर डुसी, तिम्रो आमा स्वर्गमा कति धेरै दुखी होलिन् कि तिमी उसलाई बिर्सेर आफ्नो नयाँ परिवारसँग खुसी भएर बसिरहेको छौ भन्छन्। यति मात्र नभएर सानो डुसीको दिल र दिमागमा क्युङसु र उसको आमा प्रति नकारात्मक भावनाहरू पनि उसले भरिदिन्छन्। यसै कारणले डुसी आफ्नो सानो उमेरमै घर छोडेर भागेको हुन्छ र उसलाई आफ्नो जीवन बिताउनको लागि धेरै नराम्रा कामहरू गर्नुपर्ने हुन्छ। त्यही दौरान ऊ जेल परेको हुन्छ। दाजुको यो सबै कुरा सुनेर क्युङसुले भन्छ, थाहा छ जब सानो उमेरमा तपाईँ घर छोडेर हिँड्नु भएको थियो मलाई लागेको थियो एक न एक दिन तपाईँ जरुर फर्केर आउनुहुन्छ भनेर, तर तपाईँ कहिले पनि आउनु भएन। त्यो दिन पनि आउनु भएन जब मम्मी र बाबाको एक्सिडेन्टमा मृत्यु भएको थियो। उहाँहरूको काजक्रिया मैले एक्लै गर्नु परेको थियो, मेरो साथमा कोही पनि थिएन। त्यही समयमा तपाईँ प्रतिको मेरो सारा फिलिङ्स मरेर गयो। हामी दुईजनाको नाता त्यही समय टुटेर गयो र फेरि तपाईँ प्रति मलाई कहिले माया पलाएन। यति भनेर क्युङसु त्यहाँबाट उठेर आफ्नो रुमतिर जान्छ र यो सबै कुराले डुसीलाई एकदमै धेरै गहिरो चोट पुर्याउँछ। अनि केही बेर पछाडि डुसीले क्युङसुलाई बोलाउँछ र दुवैजना एकै ठाउँमा नुहाउन थाल्छन्, जुन काम उनीहरूले सानो छँदा गरेका थिए। त्यस पछाडि दुवैजना सपिङको लागि एउटा मलमा जान्छन् जहाँ क्युङसुलाई एउटा मान्छेले ठेलेर लडाइदिन्छ र उसलाई सरी भन्नुको साटो उसैको मजाक उडाउँछ। त्यसैले डुसीले उसँग फाइट गर्न खोज्छ तर उसलाई देख्न साथ आफूले जित्दिन भन्ने कुरा थाहा भइहाल्छ।
त्यसै कारण दुवै दाजुभाइ नाटक गर्दै रुन थाल्छन् र सबै सपिङको पैसा उसैलाई तिराउँछन्। यसको मतलब यहाँ दुई दाजुभाइमा राम्रो दोस्ती भइसकेको हुन्छ। जब यी दुई दाजुभाइ घर फर्किँदै हुन्छन् त्यहाँ डुसिकले क्युङसुलाई मलाई हायोङ भन न भन्छ। हायोङको मतलब कोरियनमा दाजु हो, तर क्युङसुले उसलाई हायोङ भन्न मान्दैन र दुवै दाजुभाइ हाँस्दै हाँस्दै घर फर्किन्छन्। घर पुग्दा सुयोङ आएकी हुन्छे र त्यहाँ फेरि उसले क्युङसुलाई प्यारा ओलम्पिकमा भाग लिनको लागि भन्छे र क्युङसुले एकै पलमा मेरो जिन्दगी बदलिएको छ, म आँखा देख्न नसक्ने भएको छु, सबैको लागि मेरो जिन्दगी मजाक बनेको छ, अझ पनि तिमी चाहन्छौ म प्यारा ओलम्पिकमा भाग लिऊ भनेर भन्छ। त्यस पछाडि सुयोङले तिमीले आफ्नो डिसेबिलिटीलाई बदलिन त सक्दैनौ, तर यसलाई एक्सेप्ट गर्न सक्छौ नि भन्छे र त्यहाँ तिमी जस्तै डिसेबल मान्छेहरू नै आएका हुन्छन् भनेर उसको हौसला बढाउँछे। डुसिकले पनि सुयोङलाई सपोर्ट गर्छ र क्युङसुलाई ओलम्पिकमा पार्ट लिन भन्छ। त्यस पछाडि त्यहाँ च्याङ आउँछ र चारैजनाले राम्रोसँग डिनर गर्छन्। जाने बेलामा सुयोङले डुसिकलाई थ्याङ्क यू क्युङसुको फेसमा फेरि स्माइल ल्याउनको लागि भन्छे। अब चाहिँ तिमी पक्कै पनि क्युङसुको दाजु भन्न लायक भयौ भन्छे र त्यहाँबाट जान्छे। भोलिपल्ट डुसिकले क्युङसुलाई सबै भाँडा मजाउँदै हुन्छ। त्यसमा क्युङसुले अलिकति त लाज राख भन्छ, तर डुसिकले यो सबै कुरा उसैको लागि गरिदिएको हुन्छ कि आफ्नो सबै काम उसले आफै गर्न सकोस्, अनि त उसको बिहे पनि हुन्छ। दाजुको कुरा सुनेर क्युङसुले म जस्तो अन्धुसँग कसले बिहे गर्छ र भन्छ। त्यस पछाडि डुसिकले क्युङसुलाई 101 टिप्सहरू दिन थाल्छ केटी पट्याउनको लागि। यति मात्र होइन, उसलाई राम्रो लुगा लगाएर उसको राम्रो हेयर कटिङ गरेर उसलाई एउटा क्लबमा पनि लिएर जान्छ। त्यहाँ दुवै दाजुभाइले खुबै मस्ती गर्छन् र घर फर्किन्छन्। घर फर्किएर पनि उनीहरूले एकदमै फनी कुरा गर्छन्। यहाँ सबै थोक एकदमै पर्फेक्ट देखिरहेको हुन्छ। तर भोलिपल्टै डुसिकलाई एकदमै ठुलो झड्का लाग्छ, जस कारण उसको पुरै जिन्दगी नै परिवर्तन हुन्छ। डुसिक क्यान्सरको अन्तिम स्टेजमा हुन्छ र उसलाई त्यो कुरा अहिले मात्रै थाहा हुँदै हुन्छ। उसँग अब केही हप्ताहरू मात्रै बाँकी हुन्छन् र त्यस पछाडि उसको मृत्यु हुनेवाला हुन्छ। यो सुनेर डुसिक हस्पिटलमा पागल जस्तो कराउन थाल्छ, अनि त्यो हस्पिटलमा क्यान्सरको स्पेशलिस्टको अपॉइन्टमेन्ट 1 महिना पछाडि मात्रै हुन्छ र त्यति समयसम्म त डुसिक मरिसकेको हुनेछ। यहाँ पैसा भइकन पनि उसले आफ्नो ज्यान बचाउन सक्दैन र यही कुरा सम्झेर उसले रोडमा एकदमै स्पिड गाडी चलाउँछ। अर्कोतिर क्युङसुलाई चिन्ता भइरहेको हुन्छ कि उसको दाजु यति बेरसम्म किन घर फर्किएन भनेर। यता क्युङसु रोडमा गाडीलाई पार्क गरेर एकदमै धेरै रुन्छ, किनकि ऊ अहिले मर्न चाहँदैन, त्यही पनि यति सानो उमेरमा। अहिले त सबै थोक ठिक हुँदै हुन्छ, ऊ र उसको भाइ साथमै हुन्छन्, अनि अचानक सबै कुरा बदलिन्छ, जुन कुरालाई डुसिकले एक्सेप्ट गर्न सकिरहेको हुँदैन। केही बेरमा डुसिक घर पुग्छ जहाँ क्युङसु ब्रेकफास्ट बनाउँदै हुन्छ। त्यही बेला प्यानबाट अन्डा निस्केर उसको खुट्टा पोल्छ र डुसिकले उसलाई गाली गर्छ, तँलाई यति साह्रो पनि कति भोक लागेको थियो कि एक दिन पनि मलाई पर्खिन सकिनस् भन्छ। त्यस पछाडि क्युङसु निराश हुँदै दाजु यो त मैले तपाईँको लागि बनाएको थिएँ, जब तपाईँ सानो उमेरमा घर छोडेर जानुभएको थियो त्यति बेला मम्मीले तपाईँको लागि पाकेको खाना सधैँ एउटा रुखको मुनि हाल्ने गर्नुहुन्थ्यो, आज त त्यो रुख पनि ठुलो भइसक्यो भन्छ। यो सुनेर डुसिक एकदमै धेरै इमोसनल हुन्छ। त्यस पछाडि दुवै दाजुभाइ आफ्नो आमा बाबाको फ्युनिरलमा जान्छन् र त्यहाँ गएर डुसिकले हेर्नुस् न बाबा मम्मी, तपाईँको एउटा छोरोले आँखा देख्दैन, अर्को छोरो मर्नेवाला छ, अब गरौँ भने पनि म के गरौँ, अब यसको ख्याल कसले राख्छ भन्छ। उसलाई त राम्रोसँग केही गर्नै आउँदैन। यसो भन्दै गर्दा उरुँदै हुन्छ, अनि दुवैजना घर फर्किन्छन्। खाना खाँदै गर्दा डुसिकले क्युङसुलाई फेरि तिमीले जुडो जोइन गर्नुपर्छ भन्छ र ग्राउन्डमा लिएर जान्छ। त्यहाँ क्युङसुले म कुद्न सक्दिनँ भन्छ र डुसिकले किन कुद्न सक्दैनौ, कहिलेसम्म तिमी त्यही कालो कोठामा बन्द भएर बस्छौ, बाहिर निस्क र यो रियालिटीलाई फेस गर भन्छ। त्यो सुनेर क्युङसुले म बरु मर्छु तर बाहिर आउँदिन, मलाई डर लाग्छ भन्छ। त्यो सुनेर डुसिकले क्युङसुलाई दरो झापड लगाइदिन्छ र गाली गर्छ, मर्न त्यति सजिलो छैन, यो फोकटमा पाएको जिन्दगी होइन, सबैले यस्तो जिन्दगी पाउँदैनन्, यो जिन्दगीलाई तिमीले जिउनु पर्छ, जुरुक्क उठ र रनिङ गर। आफ्नो डरलाई काबुमा राख्दै क्युङसु उठ्छ र दौडिन थाल्छ। क्युङसु दौडिएको देखेर दाजु पनि एकदमै धेरै खुसी हुन्छ। त्यस पछाडि डुसिक सुयोङ भएको ठाउँमा जान्छ र सबै कुरा बताउँछ अनि भन्छ म क्युङसुलाई प्याराओलम्पिकमा पठाइ त दिन्छु, तर सिर्फ एउटा कन्डिसनमा मात्रै, र कन्डिसन यो हो कि तिमीले क्युङसुको सधैँभरि ख्याल राखिराख्नु पर्नेछ भन्छ। र आफूसँग धेरै समय नभएको कुरा पनि उसले सुयोङलाई बताउँछ। त्यो सुनेर सुयोङ एकदमै धेरै दुखी हुन्छ र सिनियर कोचसँग भेटेर क्युङसुको कुरा गर्छ। अनि अर्को सिनमा कोच सुयोङको टिमले क्युङसुलाई ट्रेनिङको लागि लग्दै हुन्छन्।
क्युङसुले पनि रात दिन नभनिकन धेरै मेहनत गर्छ र यता डुसिकले भाइको लागि पुरै घर चेन्ज गर्दै हुन्छ ताकि आफू मरे पछाडि उसलाई सजिलो होस्। उसले आफ्नो गाडी पनि बेचिदिन्छ र घरमा धेरै रासनहरू स्टोर गर्छ। उसले घरको सबै भित्ताहरूमा ह्यान्डल पनि लगाइदिन्छ ताकि क्युङसुलाई हिँड्न सजिलो होस्। सँगसँगै उसले चेयर टेबल ढोकाहरूलाई पनि मर्मत गर्दै हुन्छ जसकारण क्युङसुलाई केही समस्या नहोस्। यो सबै कुरामा च्याङले डुसिकको मद्दत गर्छ र केही दिन पछाडि क्युङसु पनि आफ्नो ट्रेनिङ सकाएर घर फर्किएर आउँछ। घरमा उसले एकदमै अलग फिल गर्छ किनकि डुसिकले क्युङसुको अनुसार नै सबै घरलाई परिवर्तन गरिदिएको हुन्छ। त्यस पछाडि क्युङसुले म अर्को हप्ता प्याराओलम्पिकको लागि ब्राजिल जाँदैछु भन्छ र त्यसैको लागि डुसिकले उसको सबै कपडाहरू प्याक गरिदिन्छ। त्यस पछाडि त्यहाँ उनीहरू बीच केही मस्ती हुन्छ र सायद यही उनीहरूको जिन्दगीमा राम्रोसँग बिताएको अन्तिम पल हुनेछ। यहाँ डुसिकले क्युङसुलाई मैले अर्को सहरमा कन्स्ट्रक्सन कम्पनीमा जब भेटाएको छु भनेर झुट बोल्छ र क्युङसुले पनि जब पनि त इम्पोर्टेन्ट छ जानुपर्ने हो भनेर उसको सपोर्ट गर्छ। अनि जब म प्याराओलम्पिकबाट फर्किन्छु त्यस पछाडि हामी धेरै मस्ती गर्ने है भन्छ। क्युङसुको कुरा सुनेर डुसिक धेरै दुखी हुन्छ। त्यस पछाडि भोलिपल्ट सुयोङले क्युङसुलाई लिएर जान्छे र दुई दाजुभाइले अन्तिम गुड बाई भन्छन्। ब्राजिलमा क्युङसुले क्वार्टर फाइनल र सेमी फाइनल जित्छ र भोलि फाइनल हुनेवाला हुन्छ। अनि राति क्युङसु आफ्नो दाजुसँग फोनमा पनि कुरा गर्छ तर फोनमा कुरा गरिसके पछाडि डुसीको हालत एकदमै धेरै खराब हुन्छ। त्यसैले च्याङले उसलाई हस्पिटल लिएर आउँछ। अनि उता भोलिपल्ट हुनेवाला हुन्छ फाइनल म्याच जसमा क्युङसु एकदमै धेरै डराइरहेको हुन्छ। उसले पटक पटक आफ्नो ओलम्पिकको फाइनल राउन्ड सम्झिरहेको हुन्छ जसमा हारे पछाडि उसको आँखाको रोशनी गएको हुन्छ र ऊ अहिले डराइरहेको हुन्छ कि यो म्याचमा उसलाई केही त हुँदैन भनेर। जसमा सुयोङले यदि तिमी कन्फिडेन्ट छैनौ र तिमीलाई डर लागेको छ भने तिमीले यो म्याच छोड्न पनि सक्छौ भन्छे। म चाहन्न कि तिमीले आफूले आफूलाई चोट पुर्याऊ। यसो भन्दै गर्दा कुरै कुरामा सुयोङले अब आउने दिनहरूमा तिमी र तिम्रो दाजु सँगै हुँदैनौ, तिम्रो दाजुलाई क्यान्सर भएको छ भनेर पनि भनिदिन्छे। जुन कुरा सुनेर क्युङसु माथि आकाश खस्छ। त्यस पछाडि क्युङसु केही कुरा नसोचिकन साउथ कोरिया आउनको लागि दौडन थाल्छ। पर्ख हामी दुवैजना सँगै जाउँ तर एकचोटि सम्झ त तिमी कायर जस्तो भागेर आएको तिम्रो दाजुलाई मन पर्छ भन्छे। र यता डुसिक पनि हस्पिटलबाट क्युङसुको म्याच लाइभ हेरिरहेको हुन्छ र उसले क्युङसुलाई कल गर्छ जहाँ क्युङसुले हायोङ म गोल्ड लिएर तपाईसँग भेट्नको लागि एकदमै छिटो आउनेछु भन्छ तर तपाईँ मलाई पर्खिरहनु, तपाईँले मलाई पर्खिनै पर्छ भन्छ। पर्खिनुहुन्छ नि हायोङ भन्छ। अनि यहाँ डुसिकले पनि थाहा पाउँछ कि भाइले आफ्नो बिरामीको बारेमा थाहा पायो भनेर। त्यस पछाडि दुवैजना एकदमै धेरै रुन्छन्। त्यस पछाडि क्युङसुको म्याच सुरु हुन्छ जहाँ दुवै पक्ष एकदमै राम्रोसँग फाइट गरिरहेको हुन्छ तर क्युङसुको अपोनेन्टले उसलाई एकैचोटिमा हराइदिन्छ र दोस्रो राउन्डमा पनि उसले क्युङसुलाई हराएर म्याच जित्नै लागेको हुन्छ। अनि त्यही बेला क्युङसुलाई आफू र डुसिकले साथ बिताएको पलहरूको याद आउन थाल्छ। त्यसैले उसले आफ्नो एक एक बल लगाएर आफ्नो अपोनेन्टलाई उचाल्छ र उसलाई नकआउट गरिदिन्छ र यो कम्पिटिसनलाई क्युङसुले जितेको हुन्छ। उसको जितबाट सबैभन्दा खुसी उसको दाजु डुसिक नै भएको हुन्छ। म्याच जितिसके पछाडि क्युङसु उठ्छ र ठुलो स्वरमा हायोङ भन्दै रुन थाल्छ किनकि उसलाई थाहा हुन्छ जुन दिनसम्म ऊ साउथ कोरिया फर्केर जान्छ त्यो दिनसम्ममा उसको दाजु मरिसकेको हुन्छ भनेर। अनि केही समय पछाडि देखाउँछ जहाँ डुसिकको मृत्यु भइसकेको हुन्छ तर उसैले भनेको कारण च्याङले क्युङसुको हेरविचार गरिरहेको हुन्छ। अनि जति बेला पनि क्युङसुले आफूले आफूलाई एक्लो महसुस गर्थ्यो उसले आफ्नो दाइले छोडेको रेकर्डिङ सुन्न थाल्थ्यो जसमा उसको दाजुले भनेको हुन्छ क्युङसु जब तिमीलाई डर लाग्छ, छटपटी हुन्छ, तिमीमा हिम्मत आउँदैन त्यो टाइममा तिमीले एउटा कुरा याद राख्नु मम्मी बाबा अनि म सधैँ तिम्रो साथमा हुनेछौँ। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा यो अनमोल जिन्दगीलाई खेर नफाल्नु। हामी तीनैजनाको भागको जिन्दगी पनि तिमीले नै जिउनु पर्नेछ। अनि हेरिराख एक दिन हामी फेरि चारैजना सँगै हुनेछौँ र म त्यही पलको प्रतीक्षा गरिरहेको छु भन्छ। अनि अर्को सिनमा हामीलाई देखाउँछ क्युङसुले बिस्तारै बिस्तारै सबै कामहरू सिकिसकेको हुन्छ। अब उसले आफ्नो लाइफलाई वेस्ट हुन दिँदैन र अर्को नयाँ बिहानीसँगै ऊ जगिङको लागि निस्कन्छ र यही यो मुभीको अन्त्य भएको छ। साथीहरू तपाईहरुलाई यो मुभी कस्तो लाग्यो अवश्य पनि मन पर्यो होला। हाम्रो च्यानललाई लाइक, शेयर एन्ड सब्स्क्राइब पनि गरिदिनु होला।